खुसी राख्ने क्रममा मैले गरे कति भुल बरु पहिला नै भन्छु मलाई फले भने चुर नत्र सुन्दर हुँदैन एकपटक झरेपछि र काठको कला मेरो सायद मलाई दण्ड हो खुसी हुन्छ भोलि त्यो आवाज सुन्दा शङ्ख कसैलाई माया गर्दा उल्टो घृणा मिल्छ आज म ताक्छु मुरो तर ढोरो ताक्छ वंशहरू हिजो तोरी थिए आज बाँच्छु बिना हिजो तोरी थिए आज बाँच्छु बिना माया ममताको भोगी मिठो माडी खान्छु ढिँडा कमाई पुरा घुमाई फिराई भन्दी नमक्राए पुरा गर्छु सिधा मेरो सपनालाई मार्नु मलाई दिँदा अब त मुटु पनि अचानो हो कति रुनु आमा अब त मुटु पनि अचानो हो हाँसेका छन् सबै देख्दा हाम्रो कथा रोक्नु हो ताकेरै हान्या भए थोरै दुख्थ्यो मलाई पीडा धेरै हुने अन्त दुन्दा हान्या झट्टा समाज हाम्रो लागि मैलो बन्यो कठालोको यसैले रुमाल होइन काँडा भाँच्छु तगारोको छेकेको होइन निकै डराएको छु म कोही नजिक नआउनु भई विरुद्ध छु म अङ्गालो सारी चाहिँ तिमी नै खोज्देऊ तर तिम्रो छोरो जस्तै उनी काली होस् फेरि बुहारी चाहिँ तिमी नै खोज्देऊ तर तिम्रो छोरो जस्तै काली होस् अर्काको फुल टिपेर ल्याएपछि त्यहाँ जिम्मेवारी पर्छ मालिकको विश्वास गर्न म त तयार हेर यदि तिम्रो माया त्यहाँ हुन्छ भने उज्यालो तिमीलाई नै दिन्छ आमा तिम्रो पुत्रले सपना पुग्छ भने आखिर के रहेछ जीवन त्यो मृत्युभन्दा अगाडि दुई भारी दाउरासँगै ठडिनेछ समाधि एक काटी सलै अनि 100 जना मलामी माटोमा मिल्छ जवानी घमण्ड तिम्रो खरानी दुःखलाई सम्हालेर राख्ने ठाउँ नहुँदा मैले धेरै सोधे हाम्रो दिन कहिले आउँछ बुवा भन्नुहुन्थ्यो नगर वार्तालाप आफ्नो कर्ममाथि आस्था राख आखिर जसलाई प्यास लाग्छ त्यही धाउँछ कुवा प्रेमीका परिवारमा कसको डोरी समात्नु सङ्गीतलाई नै अँगालो कि भविष्यलाई सम्हाल्नु हाँस्न खोज्दा भन्छन् यसको पाउ छैन भुइँमा तर किलो किलो दुःख मनमा जोख्ने छैन तरज ढाक्ने बेसी हुन्छ कुराहरू साँचो राख्दा दुखीमा छैन आफन्तको घरमा साँचो लाग्दा समय हेर्न भनी घडी त लाको हातमा तर भाग्यलाई दोष दिए बिरालुले बाटो काट्दा कसलाई के भन्नु खासमा समाज नै दोषी हो चेतनाको खोप दिए किन चाहिन्थ्यो पोलियो रिसराग घमण्ड होइन इख राख्न पर्छ तर सुनकै थाली पाउँदा पनि माग्ने तिमी जोगी हो खियाउँछु हत्केलामा आफै बन्छु भाग्यमानी पसिनाले ज्याउँछ त्यो लेख्या हुन्न भाग्यमानी हिँड्दैछु भोगेका ती घटनाहरूलाई भाग्यमानी जे लेख्छ भाग्यमा त्यो फिर्ता आउँछ भाग्यमानी थ्याङ्क्स सो मच